राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण थप 1 जनाको मृत्यु, संक्रमितको संख्या 2912 पुग्यो। 333 जना भने अस्पतालबाट डिस्चार्ज। कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्ने सरकारी घोषणा नारामै सीमित। दैनिक ज्यालादारी गर्नेको सडक बाँच्ने सरकार नभएको अनुभूति। भारतीय चेलीको दादागिरीको विषयलाई लिएर प्रतिनिधि सभामा सांसदहरूबीच चर्का-चर्की। मर्यादाको ख्याल गर्न सभामुखको आग्रह। कोरोनाबाट दक्षिण एसियाली मुलुकमा भारत सबैभन्दा बढी प्रभावित। भुटानमा संक्रमण दर न्यून। र एन्फा अध्यक्ष शेर्पाको अभिव्यक्ति प्रति चौतर्फी आलोचना। कारबाहीको माग गर्दै जिल्ला फुटबल संघद्वारा राखेकोलाई पत्र। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। बिहिबार सुर्खेत पञ्चपुरीका 28 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार जेठा 8 गते भारतबाट आई 14 दिनसम्म स्थानीय क्वारेन्टाइनमा बसी घर फर्किएका पुरुषको बिहिबार मृत्यु भएको हो। क्वारेन्टाइनमा आरडीटी परीक्षण गरी पोजिटिभ नदेखिएपछि घर पठाइएको, तर घर पुगेकै दिन उनको मृत्यु भएकाले पीसीआर प्रविधिबाट परीक्षण गर्दा कोरोना संक्रमण भेटिएको मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो। 14 दिन उहाँ त्यहाँ बस्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ र घर फर्कदा आरडीटी गर्दा नेगेटिभ आएको र क्वारेन्टिनमा रहँदासम्म कुनै पनि संक्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र 22 गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। पछिल्लो 24 घण्टामा 278 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2912 पुगेको छ। संक्रमित मध्ये 2717 जना पुरुष र 195 जना महिला रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ। यसरी देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएका परीक्षणहरूमा आज पोजिटिभ आउनेको संख्या जम्मा 278 रहेको छ र यो समेत गरेर कुल संख्या 2912 पुगेको छ। 2912 मध्ये 2717 जना पुरुष र 195 जना महिला हुनुहुन्छ। कुल 2568 जना आइसोलेसनमा रहेका छन्। 333 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 4432 पीसीआर प्रविधि र आरडीटी विधिबाट 7402 जनाको परीक्षण भएको छ। अहिलेसम्म 88366 पीसीआर र 129,966 आरडीटी परीक्षण भएको छ। देशभर 1,66,765 जना क्वारेन्टाइनमा रहेका छन्। सरकारले चैत 11 गतेदेखि लागू गरेको लकडाउन 3.5 महिना पार गरेको छ। लकडाउनको चपेटामा परेका गरिब र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेकाहरूलाई राहत दिने भनिए पनि उनीहरूको सडकको बासले सरकारलाई गिज्याइरहेको छ। करिब राति 9 बजेको समय सुनसान काठमाडौँ। लकडाउनको समय दिउँसै सुनसान हुने काठमाडौँमा रातको समयमा त सुनसान नहुने कुरै भएन। सिमसिमे पानी चिसो हावा चल्दै गर्दा काठमाडौँको कालीमाटीदेखि बल्खु जाने सडकको दायाँ बायाँ बोरा ओढेका लवा लस्कर सुतिरहेको जस्तो केही देखियो। हामी नजिकै पुग्दा दैनिक ज्यालादारी र मजदुरी गर्नेहरूको सडक बासको कष्टकर दैनिकी देखिन्थ्यो। त्यसैबीच निद्रा पर्खिँदै र बिस्कुट चपाउँदै थिए सुनसरीका मिलन राई।
पर्वत जिल्लामा हाइड्रो पावरमा काम गर्ने उनलाई ठेकेदारले ज्याला नदी काठमाडौँ पठाइदिएपछि सडकमा अलपत्र परेका हुन्। म चाहिँ यो तपाईँको उसमा काम गर्थेँ होइन, पर्वत जिल्ला हाइड्रो पावर। त्यहाँबाट हामीले जाने कम्पनीबाट ल्याएर हामीले 1 महिना यहाँ राख्यो गेस्ट हाउसमा। अनि घर जाने हाम्रो चाहिँ अब पैसा नि पाएको छैन होइन। अनि अब यो लकडाउन खुलेपछि फेरि हामी पर्वत जानुपर्छ। श्रीमतीले घरबाट पैसा पठाइदिन्छु आउनुहोस् भन्दा पनि सवारी साधनको अभावमा उनी घर पुग्न सकेका छैनन्। उनी भन्छन् यो संसार नै हुने खानेको लागि तरै छ। अब हेर्नुहोस् तपाईँको डर त लाग्छ, तर डर लाएर भएन। किन भन्छ हामी त अब पेट पाल्नै पऱ्यो, यसको लागि पनि त अलिक सेफ भएर काम गर्नु पऱ्यो। नेपालको संविधानमा मौलिक हकको रूपमा रहेको र कोही भोकै पर्दैन कोही भोकै मर्दैन भने सरकारी घोषणा नारामै सीमित त्यहाँको दृश्यले बताउँछन्। कोरोना रोगले भन्दा भोकले मार्ने चिन्ता उनीहरूमा छन्। लकडाउनको चपेटामा परेका गरिब र दैनिक उज्यालादारी गरेर जीविकोपार्जन गरेकाहरूलाई राहत दिने सरकारी भनाइलाई राजधानी काठमाडौँको सडकबासले गिज्याइरहेको छ। यी र देशैभरिका गरिब जनताप्रतिको दायित्वबाट सरकार पछि नहटोस्। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। संयुक्त अरब इमिरेट्स युएईबाट 1 जना शिशुसहित 168 जना नेपाली काठमाडौँ आइपुगेका छन्। कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा न्यूनीकरणका लागि लकडाउन गरिएपछि युएईमै रोकिएका उनीहरूलाई एयर अरेबियाको जहाजबाट नेपाल ल्याइएको हो। उनीहरू शुक्रबार साँझ काठमाडौँ आइपुगेका हुन्। उक्त जहाजमा एक नेपालीको शव पनि ल्याइएको छ। नेपाल आइपुगेकाहरू नेपाली दूतावासले प्राथमिकताको आधारमा तय गरिएका व्यक्तिहरू भने होइनन्। 2 वटा सुरक्षा कम्पनीमा आबद्ध भई काम गर्दै आएका र करार अवधि समाप्त भएपछि नेपाल फर्किनबाट रोकिएका व्यक्तिहरू रहेका छन्। 168 जना मध्ये ट्रान्सगार्ड कम्पनीका 79 जना र इजादा कम्पनीका 67 जना रहेका छन्। बाँकी अन्य कम्पनीमा काम गर्ने नेपालीहरू हुन्। उनीहरूलाई नेपाली सेनाले तोकेको होल्डिङ सेन्टरमा राखिनेछ। विदेशबाट आएका नेपाली नागरिकलाई प्रदेशगत रूपमा व्यवस्थापन गर्नु अघि काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका 9 वटा होल्डिङ सेन्टरमा राख्ने व्यवस्था नेपाली सेनाले गरेको छ। त्यसपछि सामान्य स्वास्थ्य जाँच गरी सम्बन्धित प्रदेश र स्थानीय तहको क्वारेन्टाइनमा पठाउने गरी सेनाले व्यवस्थापन गरेको छ। यसैबीच आजै म्यानमारबाट आएका 26 जना मध्ये 25 जनालाई घर पठाइएको छ। उनीहरूको स्वास्थ्य रिपोर्टको आधारमा घर पठाइएको बताइएको छ। संसदमा भारतीय चेलीको दादागिरीको विषयलाई लिएर चर्काचर्की भएको छ। सांसदहरू बीच दोहोरी चल्दा सभामुख अग्निप्रसाद सापकोटाले मर्यादाको ख्याल राख्न आग्रह समेत गर्नु परेको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले नेकपाकी सांसद गंगा चौधरीलाई इङ्गित गर्दै भारतीय चेलीको दादागिरी शब्द उच्चारण भएको र उक्त शब्दप्रति आपत्ति जनाउनुभयो। जबकि गएको जेठ 19 गते प्रतिनिधि सभाको बैठकमा सांसद गिरीले नेपालद्वारा हालै जारी गरिएको नयाँ नक्साबारे विवादित भनाई राख्नु भएको थियो। मैं दूसरी बात कहती हूँ सभामुख महोदय कि भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको मुखबाट नयाँ नक्सा सार्वजनिक गर्ने कुरा गरियो त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ। एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउने, अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने। विदेश नीति जुवा होइन, ग्याम्लिङ होइन। यहाँ तपाईँ 2 छिमेकीसँग वार्ता गरिरहनु भएको छ। 2 छिमेकीसँग बात गर्नुपर्छ। प्रतिउत्तरमा नेकपाकी सांसद गंगा चौधरीले संसदमा भारतीय चेलीहरूको दादागिरी चल्न थालेको भन्दै कडा आपत्ति जनाउनु भएको थियो। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नु पर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। शुक्रबार भने सांसद गिरी नरम बन्दै आफ्नो विषयमा आफै खण्डन गर्दै हुनुहुन्थ्यो। नेपाल के कानून के अनुसार यह हेट स्पीच संसदका एक माननीयजीले जुन मन्तव्य दिनुभयो त्यसलाई घृणाका मन्तव्य भनिन्छ। अंग्रेजीमा यसलाई हेट स्पीच भनिन्छ किनकि उहाँले रगत उम्लने कुरा गर्नुभयो। मेरो पदको मर्यादा नभएको भए मैले भौतिक रूपमा पनि आक्रमण गर्न सक्थे।
साथै भारतीय चेली नेपालको संसदमा आएर दादागिरी गरेको भन्नुभयो। म यस्तो भाषा प्रयोग गर्दिन। म प्रेमपूर्ण ढङ्गले आफ्नो भनाइ राख्छु। म प्रेम सद्भावका साथ यो आग्रह गर्न चाहन्छु कि यो मन्तव्यको रेकर्ड गरी नेपालको कानून अनुसार हेड स्पिच कानूनी कारबाहीका लागि पर्याप्त हुन्छ। त्यसैले कानूनी प्रक्रिया अघि बढाउन म सरकार र गृह मन्त्रालयको ध्यानाकर्षण गराउँछु। सांसदहरूबीच दोहोरी चल्दा सभामुख अग्निप्रसाद सापकोटाले मर्यादाको ख्याल गर्न आग्रह समेत गर्नु परेको थियो। माननीय सदस्य मर्यादित ढङ्गले बोल्नु होला, तपाईहरु बस्नुस्। इसलिए मैं आपसे स्पष्ट रूप में कहना चाहती हूँ कि ये सदन जो है ये खून खौलाने वाला जगह नहीं है। स्तरीय भाषामा बोल्नु होला, विषयमा केन्द्रित भएर बोल्नु होला। सांसदहरूका आफ्नै तर्क रहे पनि राष्ट्रियताको विषयमा बोल्ने अधिकार कसैलाई छैन। कमला हमाल, काठमाडौँ। गैर सरकारी विधेयकको रूपमा थप एउटा संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको छ। सांसद प्रेम सुवालले शुक्रबार संविधान संशोधन विधेयक दर्ता गराउनु भएको हो। सुवालले आफ्नो तर्फबाट संविधान संशोधन विधेयक दर्ता गराएको विधेयक शाखाकी अधिकृत सावित्र शर्माले जानकारी दिनुभयो। सुवालले दर्ता गराउनु भएको छ। भर्खरै 2:20 मा दर्ता गराउनु भएको छ। दर्ता नम्बर 4 मा यो विधेयक दर्ता भएको छ। सांसद सुवालले नेपालका नागरिक सबैलाई सैनिक तालिम दिनुपर्ने, राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने लगायत विषयमा आफ्नो संशोधन राख्नु भएको बताइएको छ। यसअघि सरकारले नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन दर्ता गराएको विधेयक संसदीय प्रक्रियामा प्रवेश भइसकेको छ। त्यसपछि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको तर्फबाट संयुक्त रूपमा र जनमोर्चा नेपालको तर्फबाट संशोधन विधेयक दर्ता भएका छन्। सांसद सुवालले संविधान संशोधन विधेयक दर्ता गराएसँगै गैर सरकारी संशोधन विधेयकको संख्या 4 पुगेको छ। राष्ट्रिय सभा सदस्यहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि कोरोना परीक्षणको विस्तारसँगै क्वारेन्टाइनलाई व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले सीमा नाकामा कोरोना परीक्षणको केन्द्रको संख्या बढाउनुका साथै क्वारेन्टाइन व्यवस्थित बनाई पीसीआर परीक्षण बढाउन माग गरेका छन्। सदस्य गोपी बहादुर सार्की अछामीले बन्दाबन्दीमा कर तिर्ने सम्बन्धी सरकारको निर्देशनले उद्योगीहरू आतंकित अवस्थामा रहेको भन्दै लकडाउनको मोडालिटी परिवर्तन गरी आर्थिक गतिविधि अगाडि बढाउन सरकारसँग माग गर्नुभयो। उद्योगीहरू एउटा आतंकको स्थितिमा छन्। एकातिर कर तिर्नुपर्ने, उद्योगलाई क्रमशः अब सञ्चालन गर्नको लागि चाहिँ वातावरण बनाओस् नेपाल सरकारले। अहिले हामीले जुन लकडाउन गरिराखेका छौँ, लकडाउनको मोडालिटीलाई अब अलिकति चेन्ज गर्नु जरुरी छ। जितेन्द्र नारायण देवले जनताले एकैपटक स्वास्थ्य र आर्थिक महामारीको सामना गरिरहेको भन्दै त्यसतर्फ सरकारको समयमै ध्यान जान जरुरी रहेको बताउनुभयो। भोकमरीका कारण जनताको मृत्यु हुँदा स्थानीय जनप्रतिनिधिले पीडितको बयानसँग राहतलाई बार्गेनिङ गरेको भन्दै उहाँले आर्थिक सङ्कट र भोकै मर्नुपर्ने स्थितिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। यो भोकमरीको कुरालाई मरिराखेको छ, साँच्चीकै मरिराखेको छ। मलाई त यो भन्न दुःख लागिरहेछ सम्माननीय अध्यक्ष महोदय कि हिजो त्यही बिनु सुवेदी र अवधेश कुमार झाले जुन लेखेको छ काठमाडौँ पोस्टमा स्टोरी, लामो स्टोरी, त्यो स्टोरीमा त्यो कञ्चनरूप नगरपालिकाको मेयरले म भन्न चाहन्छु त्यहाँ गएर बार्गेनिङ गर्यो त्यो सदा परिवारसँग कि तिमी भन भोकले मरिया छैनौ, अस्थमा भएर खोकिल अस्थमा टिबी भएर तिमी मर्या छौ, अस्थमा भएर मर्या छौ भन अनि मात्रै तिमी रिलिफ पाउँछौ। भगवती नेउपानेले लकडाउनका कारण आर्थिक क्रियाकलाप हुन नसक्दा जनजीवन कष्टकर बन्दै गएको भन्दै लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई सुझाव दिनुभएको छ। लकडाउनकै समयमा उपचार नपाएर 58 जना सुत्केरी र गर्भवती महिलाको ज्यान गएको सुन्नमा आएको भन्दै उहाँले सोबारे सरकारको आधिकारिक धारणा माग गर्नुभयो। अहिले सुत्केरी
महिलाहरू, गर्भवती महिलाहरूका जुन खालका समस्याहरू आइराखेको छ, उपचार नपाएको समस्याहरू, उपचार नपाएका कुराहरू हामीले धेरै ठाउँबाट सुन्ने गरेका छौँ। व्यक्तिगत रूपमा मलाई पनि सम्पर्क गरेर धेरैतिरबाट कुरा राख्नु भएको छ। यो खालको परिस्थिति उपचार नपाएर ज्यानै जाने, यद्यपि 58 जनाको ज्यान गएको कुरा आएको छ। यो आधिकारिक हो कि होइन, राज्यले यसको आधिकारिक पुष्टि गर्ने नै छ। यसरी ज्यान जान नदिनका निम्ति राज्यले गम्भीर रूपमा ध्यान जान राज्यको जरुरी छ। हरिराम चौधरीले सुदूरपश्चिममा आवश्यक कोरोना परीक्षणका साथै प्रभावकारी क्वारेन्टाइन र व्यवस्थित आइसोलेसन बेडको व्यवस्था गर्न माग गर्नुभयो। रुकुम पश्चिम चौरजहारी सोतीमा भएको घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन हुने भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलबाट सहभागिता हुने गरी समिति गठन गर्न लागि हो। प्रतिनिधि सभाको शुक्रबारको बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषालले रुकुम घटनाको संसदीय समिति गठन नभए बैठक चल्न नदिने चेतावनी दिनुभएको थियो। सोती घटनामा छानबिन गर्ने कुरामा संसदलाई विश्वास नभएको भन्दै उहाँले संसदबाटै सर्वदलीय संसदीय समिति गठन गर्न माग गर्नुभएको थियो। पोस्टमार्टमको रिपोर्टले 6 युवाको हत्या भएको देखिएको भन्दै रुकुम पश्चिममा भएको घटना सामूहिक ढंगबाट गरिएको नरसंहार भएको बताउनुभयो। राज्यले जुन छानबिन गरिराखेका छौं भनेर गृह मन्त्रालयले यहाँ जानकारी दियो, संसदलाई त्यसमा विश्वास छैन। यो विषयलाई संसदले आफ्नो सम्पत्ति बनाउनु पर्दछ र यही सदनबाट यसको गम्भीर सत्य तथ्य छानबिन हुन जरुरी भएको हुनाले सभामुख महोदय संसदबाट सर्वदलीय छानबिन समितिको गठन गर्नको लागि प्रमुख प्रतिपक्षी दल आजको बैठकमा फेरि आग्रह गर्दछ। सभामुख महोदय, कांग्रेसको मागपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको नियमावली 177 बमोजिम संसदीय विशेष समिति गठन हुने घोषणा गर्नुभएको हो। उक्त समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलबाट प्रतिनिधित्व हुनेछ। रुकुम पश्चिम जिल्लाको चौरजारी नगरपालिका 8 स्थित सोतीमा मिति 2077 साल जेठ 10 गते घटेको घटनाका सम्बन्धमा अघिल्ला बैठकहरूमा पनि कुरा उठेको र आजको बैठकमा पनि मान्य श्री पुष्पा भुषाल गौतमले कुरा उठाउनु भएको छ। यसैले यी विषयहरूलाई सम्बोधन गर्न उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आवश्यक छलफल पश्चात प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। गएको जेठ 10 गते पश्चिम रुकुमको चौरजहारी नगरपालिका सोती गाउँमा जाजरकोटका नवराज विकसहित 6 जनाको ज्यान गएको थियो। गाउँलेले कुटपिट गरी भेरी नदीमा फालेको पीडित पक्षको दाबी छ। नवराजसँगै गएका केही युवाले भने नदीमा हाम फालेर ज्यान जोगाएका थिए। अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको सो घटनालाई प्रमुख प्रतिपक्षी कांग्रेसले नरसंहार भनेको छ र संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। कमला हमाल, काठमाडौँ। पश्चिम रुकुमको सोती घटनामा संलग्न भएको आशंकामा थप 7 जना पक्राउ परेका छन्। 6 जनाको ज्यान जाने गरी भएको घटनामा एकै गाउँका 25 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले पश्चिम रुकुमको सोती घटनामा संलग्न भएको आशंकामा थप 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रुकुम चौरजारी नगरपालिका 8 सोतीका 40 वर्षीय नेत्रबहादुर मल्ल, 30 वर्षीय रेशम मल्ल, 21 वर्षीय धनराज राणा, 24 वर्षीय रमित पुन, 21 वर्षीय नवीन घरती, 24 वर्षीय विराज पुन र 22 वर्षीय भीम पुन छन्। यसअघि पक्राउ परेकाहरूको अनुसन्धानको क्रममा बयानका आधारमा उनीहरूको पनि नाम जोडिएपछि पक्राउ गरिएको रुकुम जिल्ला प्रहरी प्रमुख ठगबहादुर केसीले बताए। केसीका अनुसार अदालतको अनुमतिमा पक्राउ परेका उनीहरूमाथि अनुसन्धान सुरु गरिएको छ। पीडित पक्षले 20 जनाको नाममा किटानी जारी दिएको थियो। प्रहरीले पहिले नै 18 जनालाई पक्राउ गरिसकेको छ भने पक्राउ पर्नेको संख्या 25 पुगेको छ। गैरदलित प्रेमिकाले भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराजसहित 6 जनाको ज्यान गएको थियो।
उनीहरूको शव भेरी नदीमा फेला परेको थियो। पक्राउ परेका 18 जनालाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति दिएको पनि रुकुम प्रहरीले जनाएको छ। घटनामा संलग्न आशंकामा अन्य 2 को खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। रूपक कुलाल, काठमाडौँ। प्रतिनिधि सभामा संसदमा आगामी आर्थिक वर्ष 2077-78 को विनियोजित बजेटको मन्त्रालयगत छलफल सुरु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, खानेपानी मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि छलफल भएको हो। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र युवा तथा खेलकुद मन्त्रालयका लागि विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि सांसदहरूले आफ्नो धारणा राखेका छन्। यी मन्त्रालयमा विनियोजित गरेको खर्चका सम्बन्धमा सांसदहरूबाट 11 वटा खर्च कटौतीको प्रस्ताव दर्ता भएका छन्। सांसदहरूले मन्त्रालयले अघि सारेका कार्यक्रम र त्यसको प्रभावकारिता तथा क्षेत्रगत रूपमा विनियोजित बजेटले न्याय र समानताको प्रत्याभूति गर्न नसकेको भन्दै खर्च कटौती गर्न माग गरेका थिए। सांसदहरूले सरकारले कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भने पनि खाना नपाएर आत्महत्या गर्नेहरूको संख्या बढ्दै गएकोमा सरकारको ध्यान आकर्षण गराएका थिए। सांसद प्रेम सुवाल र दुर्गा पौडेलले शुक्रबारको बैठकमा छलफल भएका सबै मन्त्रालयका लागि विनियोजित खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले विदेशबाट फर्किएका नेपाली नागरिकको व्यवस्थापनमा प्रदेश सरकारले गरेको तयारीको सम्बन्धमा जानकारी लिएको छ। विदेशबाट आउँदै गरेका नेपालीको व्यवस्थापनका लागि प्रदेश सरकारले गरेको तयारीको विषयमा समितिका संयोजक उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रदेश सरकारसँग समन्वय गर्न तोकिएका संघीय मन्त्रीहरूसँग जानकारी लिनुभएको हो। समितिका सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले आजदेखि विदेशबाट आउँदै गरेका नेपाली नागरिकहरूलाई काठमाडौँमा होल्डिङ स्टेसनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषय र प्रदेशमा भएको तयारीको विषयमा जानकारी लिने काम भएको बताउनुभयो। हवाई उडानबाट अवतरण भएपछि नेपाली सेना र सुरक्षा अधिकारीबाट व्यवस्था भएको बसबाट काठमाडौँको होल्डिङ सेन्टरसम्म पुर्याउने र केही घण्टाको आरामपछि प्रदेशमा पठाइनेछ। यो हवाई उडानबाट अवतरण भइसक्नु भएपछि नेपाली सेना र सुरक्षाका अधिकारीहरूबाट व्यवस्था गरिएको परिवहनबाट यातायात बसबाट काठमाडौँका होल्डिङ सेन्टरहरूमा लगेर राखिनु भएका व्यक्तिहरूलाई त्यहाँ केही घन्टाको आरामपछि त्यहाँ सामान्य चाहिने आराम गर्ने, पानी पिउने, एउटा भौतिक हिसाबले न्यूनतम आधारभूत कुराहरू त्यहाँ पुरा गर्ने र त्यसपछि प्रदेश जाने कुराहरू छ। पहिलो चरणमा म्यानमारबाट 26 जना नागरिक आइसकेका छन् भने युएईबाट पनि ल्याउने तयारी भइरहेको छ। विश्व स्वास्थ्य संगठनले हेटौँडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा कोरोना विरुद्ध निर्माण भएको भनिएको औषधि तथा प्रयोगशाला सम्बन्धमा चासो देखाएको छ। अध्ययन संस्थानका प्राध्यापक डाक्टर ललित कुमार दासले कोरोना विरुद्ध निर्माण गर्नुभएको भनिएको खोप तथा त्यसको उपयोगिता सम्बन्धमा डब्ल्युएचओले बिहिबार जानकारी लिएको हो। जेनेभा स्थित डब्ल्युएचओको कार्यालयले भिडियो कन्फरेन्स मार्फत नेपाल सहित 73 राष्ट्रका विज्ञसँग कोरोना विरुद्ध निर्माण भइरहेको औषधि र आवश्यक सहयोग सम्बन्धमा छलफलका लागि प्रयोगशाला छनौट भएपछि भिडियो कन्फरेन्समा डाक्टर दासको समूहलाई छलफलमा बोलाइएको बताइएको छ। करिब 2 घण्टा लामो छलफलका क्रममा औषधि बनाउने विधि विषयमा प्रश्न सोधिनका साथै विभिन्न सहयोगका सम्बन्धमा समेत छलफल भएको थियो। छलफलमा सर्वप्रथम नेपालको सम्बन्धित निकायले खोपको परीक्षण गर्नुपर्छ, त्यसपछि डब्ल्युएचओसँग त्यसको प्रभावकारिता मूल्याङ्कनका लागि पहल गरिने कुराकानी भएको थियो। अब आर्थिक समाचार।
राष्ट्रिय सभाबाट स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 सर्वसम्मतिले पारित भएको छ। शुक्रबार स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 माथि विचार गरियोस् भनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राख्नु भएको प्रस्ताव राष्ट्रिय सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। छलफलमा सांसदहरूले विधेयकमा रहेका पुराना प्रावधानलाई हटाएर समय सापेक्ष बनाइनुपर्ने तथा जरिवानाका विषयलाई वैज्ञानिक एवं वस्तुनिष्ठ बनाइनुपर्ने बताएका थिए। अहिलेको परिस्थितिमा अन्तर्राष्ट्रिय स्तरमा आएका परिवर्तनहरू के हुन् त? के कारणले हामीले यो विधेयकलाई संशोधन गर्दैछौँ? यस विषयमा पनि यो ऐनमा खुलाएको भएपछि अझ हामीलाई यसमा सजिलो हुने थियो। जनतालाई दैनिक रूपमा चाहिने छिनछिनमै यो ऐन आउने यस्तो भएको हुनाले यसको राम्रो प्रयोगशाला स्थापना गर्ने, दण्ड सजायको व्यवस्था पनि अलि हचुवा तालमा आउनु भएन। सांसदको जिज्ञासामा उद्योग मन्त्री भट्टले प्रस्तुत विधेयक समय सापेक्ष तथा व्यावहारिक रहेकाले कार्यान्वयनका क्रममा कुनै कमजोरी देखिए सच्याएर जान सकिने धारणा राख्नु भएको थियो। व्यवहारमा जाँदा जे समस्याहरू आउँछन्, जहाँ त्रुटिहरू हुन्छन्, कमी कमजोरी हुन्छन्, फेरि त्यसलाई हामी सच्याएर आवश्यकतामा अघि बढ्ने कुरो नै हो। बैठकमा बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन पेश भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 25 गते बिहान 11 बजे बस्नेछ। बीमा समितिले कोरोना बीमा पुनः सुचारू गर्न निर्देशन दिएको छ। दायित्व वहन गर्न नसकिने भन्दै रोकिएको कोरोना बीमा 24 घण्टा नबित्दै पुनः सुचारू गर्न निर्जीवन बीमा कम्पनीहरूलाई समितिले निर्देशन दिएको हो। समितिले 2077 साल चैत मसान्तलाई कायम गरी पुनः बीमा पोलिसी बिक्री गर्न कम्पनीहरूलाई निर्देशन दिएको हो। हाम्रा बीमा कम्पनीहरूले चाहिँ आफ्नो जुन नेपाल पुनर्बीमा कम्पनीको 10 अर्ब र अरू बीमा कम्पनीको 1 अर्ब गरेर 30 अर्ब पुँजी थियो, पुँजीसम्मको बीमा भइसकेको अवस्थामा यसलाई रिभ्यू गर्नुपर्छ भनेर हामीले हिजो एक दिनलाई चाहिँ रिभ्यू गऱ्यौँ। र आज हामीले के गर्यौँ भन्दाखेरि अब यो जस्तो चाहिँ लोकप्रियता यो बीमा पोलिसीले लिएको छ, साथसाथै नेपाल सरकारको अहिलेको जुन चालु आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेख भएअनुसार चाहिँ कोरोना बीमा लेखमा सब्सिडी दिने, साथसाथै राष्ट्र सेवकहरूको बीमा गर्ने भन्ने भएको कारणले यो राष्ट्रिय महत्त्वको कार्यक्रम भएको हुनाले यसलाई रोक्न हुँदैन। पर्याप्त तयारी बिनै कोरोना बीमा सञ्चालनमा ल्याएपछि वैशाख 7 गतेदेखि सुरु भएको कोरोना बीमा 48 दिनमै बन्द गर्ने निर्णय भएको थियो। बीमा समिति र नेपाल सरकारले केही जोखिम वहन गर्ने सहमति भएअनुसार पुनः जारी गरेको बीमक सङ्घले जनाएको छ। अब पहिलो प्रिमियमले थेक्ने अथवा 100 करोडसम्म हामी इन्सुरेन्स इन्डस्ट्रीले नै यसलाई वहन गर्छौँ। त्योभन्दा माथि 100 करोड नेपालीले वहन गर्छ। त्यसभन्दा माथि 50 करोड हामी आफ्नो क्याटास्ट्रोफिक रिजर्भले गर्छौँ। त्यसपछि बीमा समिति र नेपाल सरकारले नै त्यसलाई वहन गर्ने हुनाले अब चाहिँ नि यसमा कुनै तिर्न नसक्ने भन्ने अवस्था सिर्जना नभएको हुनाले यसलाई सुचारू रूपले नै लान सकिन्छ जस्तो लाग्छ मलाई। वहनको लायबिलिटीमा अब हामीसँग भएको क्याटास्ट्रोफिक फर्मको कुराहरू, रिजर्भको कुराहरू र हामीले 1 अर्बसम्मको अहिले बेहोर्ने डिसिसन गरेका छौँ। यसो गर्दाखेरि अल टुगेदर चाहिँ अहिले हामीले गरेको चाहिँ 35,000 नागरिकसम्मकोलाई हामीले कभरेज गर्ने फैसला गर्यौँ। बीमा समितिका अनुसार अहिलेसम्म 30 अर्बभन्दा बढीको बीमाको जोखिम पुगेको छ। समितिले बीमाङ्क रकमको आधारमा क र ख वर्ग निर्धारण गरी घातक रोग सरहको बीमालेख अनुसार हुने गरी कोभिड-19 बीमालेख जारी गर्ने व्यवस्था गरेको थियो। क वर्गको बीमालेखमा 1 लाख रुपियाँको बीमाङ्क रकम हुने र उक्त बीमाका लागि प्रति व्यक्ति 1,000 रुपियाँ र परिवार वा समूहको बीमा गर्दा प्रति व्यक्ति 600 रुपियाँका दरले बीमा शुल्क लाग्नेछ। यस्तै ख वर्गकोमा बीमाङ्क रकम 50,000 रुपियाँ तोकी प्रति व्यक्ति 500 रुपियाँ र परिवार वा समूहको बीमा गर्दा प्रति व्यक्ति 300 रुपियाँका दरले बीमा शुल्क लाग्नेछ। गृह मन्त्रालयले तरकारी, फलफूल लगायत कृषि उपज ढुवानीमा अवरोध गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। एक विज्ञप्ति जारी गरी गृहले अत्यावश्यक वस्तुमा पर्ने कृषि उपजको ढुवानीमा अवरोध गर्नेमाथि कारबाही गर्ने जनाएको हो। मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी तरकारी, फलफूल लगायतका कुनै पनि आवश्यक वस्तुको उत्पादन, सङ्कलन, ढुवानी र बिक्री वितरण गर्ने कार्यमा कुनै पनि अवरोध गर्नेलाई कारबाही गर्न मातहतका निकायलाई निर्देशन दिएको हो। कानुन विपरीत कार्य गर्ने जो कोही पनि दण्ड सजायको भागीदार हुनुपर्ने गृहको चेतावनी छ।
कोरोना भाइरसको महामारीका समयमा स्वदेश फर्कने नेपालीलाई नेपाल टेलिकमले निशुल्क सिम कार्ड उपलब्ध गराउन थालेको छ। सरकारले भारतबाट स्वदेश फर्कने नागरिकका लागि व्यवस्था गर्ने विभिन्न 20 नाका तथा हवाई मार्गबाट स्वदेश फर्कने नागरिकलाई बस्ने व्यवस्था मिलाउने क्वारेन्टाइन स्थल तथा होल्डिङ सेन्टरमा बुथ स्थापना गरी कम्पनीले निशुल्क सिम उपलब्ध गराउने भएको हो। यसका लागि कम्पनीले हाललाई 1 लाख सिम कार्डको व्यवस्था गरेको टेलिकमले जनाएको छ। सिम प्राप्त गर्नका लागि नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, ट्राभल डकुमेन्ट वा परिचय झल्कने अन्य कागजात उपलब्ध गराउनु पर्नेछ। स्वदेश प्रवेश गर्ने नागरिकसँग कुनै परिचय पत्र उपलब्ध नभएको अवस्थामा उनीहरूका आफन्त तथा निकटका व्यक्तिको परिचय पत्रबाट पनि सिम उपलब्ध गराउन सकिने टेलिकमले जनाएको छ। कम्पनीले उपलब्ध गराउने सिम कार्डको माध्यमबाट प्रयोगकर्ताले आफन्तसँग सम्पर्क गर्न सहज हुनुका साथै नेपाल फर्किएपछि उनीहरूको स्वास्थ्य अवस्था तथा सम्पर्कमा आउने व्यक्तिको सूची तयार गर्न सम्बन्धित निकायलाई सहज हुने विश्वास गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गर्ने नेपालीका लागि सरकारले काठमाडौँ उपत्यकामा व्यवस्था गर्ने 8 होल्डिङ सेन्टरमा टेलिकमले निशुल्क वाइफाई सेवा समेत उपलब्ध गराउने जनाएको छ। अब खेलकुद समाचार। प्रतिनिधि सभाका सांसद प्रदीप यादवले अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई अविलम्ब निलम्बन गरी कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। बैठकमा विशेष समय लिएर बोल्दै सांसद यादवले मधेसीलाई राष्ट्रियता सिकाउने एन्फा अध्यक्षलाई अविलम्ब निलम्बन गरी कारबाही गर्न माग गर्नुभएको हो। उहाँले एन्फा अध्यक्ष शेर्पाले मधेसीलाई होच्याउने र सेनालाई समेत मुस्ने काम गरेको तथा खेलकुद मन्त्रीलाई 17 करोड दिएको आरोप समेत लगाउनु भएको छ। तराई र मधेस पहाडको एकता नै मधेस हो र तिनटै मिलेर देशलाई निर्माण हामी गर्छौँ, हामी अलग होइन। यसअघिको संसद बैठकमा समेत शेर्पाको विवादास्पद अभिव्यक्तिलाई लिएर सांसदहरूले प्रश्न उठाएका थिए। बुधबार अध्यक्ष शेर्पाले अभिव्यक्तिलाई लिएर प्रष्टीकरण समेत दिइसक्नु भएको छ। उहाँले तराईको राष्ट्रियताको विषयमा आफूले कुनै गलत टिप्पणी नगरेको भन्दै माफी समेत माग्नु भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाका विषयमा केन्द्रित रहेर 4 जिल्ला फुटबल संघले राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसिनालाई आज पत्र बुझाएका छन्। काठमाडौँ जिल्ला फुटबल संघका अध्यक्ष विराट जङसाई, ललितपुर जिल्ला फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापा, भक्तपुर जिल्ला फुटबल संघका अध्यक्ष गौतम सुजाखुर र दार्जिलिङ जिल्ला फुटबल संघका अध्यक्ष दीपक खतिवडाद्वारा हस्ताक्षरित पत्रमा शेर्पामाथि आवश्यक कारबाहीको माग गरिएको छ। त्रिपुरेश्वर स्थित राखेपको आफ्नै कार्यकक्षमा पत्र बुझ्दै उपाध्यक्ष तिमसिनाले पत्रमा उल्लेख भएका विषयमा बुझ्ने बताएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन सेप्टेम्बरबाट सुरु हुने भएको छ। प्रिमियर लिगले सन् 2020-21 को सिजन सेप्टेम्बरको दोस्रो हप्ताबाट गर्ने तयारी गरेको हो। नयाँ सिजन सेप्टेम्बर 12 वा 13बाट सुरु गर्ने तयारी भएको मिरर अनलाइनले जनाएको छ। कोरोना भाइरसको महामारीका कारण यस सिजनको लिग सकिएको छैन। महामारीका कारण गत मार्चबाट स्थगित लिग जुन 17बाट सञ्चालन हुँदैछ। यस सिजनमा 20 क्लबले 92 खेल खेल्न बाँकी रहेको छ। यसअघि प्रिमियर लिगको नयाँ सिजन अगस्तमा सुरु हुने गरेको थियो। कोरोना भाइरसको महामारीपछि क्लबमा देखिएको वित्तीय सङ्कटलाई कम गर्न इङ्ग्लिस क्लब टोटनह्यामले 175 मिलियन पाउन्ड ऋण लिएको छ। प्रिमियर लिग क्लब टोटनह्यामले बैंक अफ इङ्ल्यान्डबाट 175 मिलियन ऋण लिएको हो। टोटनह्यामले बैंकको कोभिड कर्पोरेट वित्त पोषण सुविधा अन्तर्गत रहेर ऋण लिएको बताइएको छ, जसको ब्याज दर 0.5% रहेको छ। कोरोना भाइरसको महामारीका कारण खेलकुद ठप्प हुँदा क्लबहरूले वित्तीय सङ्कट बोकिरहेका छन्। विश्वकै सर्वाधिक लोकप्रिय लिग प्रिमियर लिग कोरोनाको कारण मार्चबाट स्थगित गरिएको छ। प्रिमियर लिग जुन 17बाट सुरु हुँदैछ। लिग सञ्चालन भए पनि बन्द रङ्गशालामा खेल हुनेछ। टोटनह्यामले बाँकी खेलमा 200 मिलियन पाउन्ड गुमाउने अनुमान गरिएको छ। टोटनह्यामको घरेलु मैदान 63,000 बढी दर्शक क्षमताको रहेको छ।
अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यदेखि पूर्ण बदली रहे। प्रदेश 5, सुदूरपश्चिम प्रदेश, कर्णाली तथा गण्डकी प्रदेशमा हल्का वर्षा भयो। बागमती प्रदेशको 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षा भएको महाशाखाले जनाएको छ। आज राति गण्डकी, बागमती प्रदेश, प्रदेश 2 र प्रदेश 1 मा पूर्ण बदली हुने र अन्य प्रदेशहरूमा मौसम सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका केही स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार। कोरोनाका कारण थप 1 जनाको मृत्यु, संक्रमितको संख्या 2912 पुग्यो। 333 जना भने अस्पतालबाट डिस्चार्ज। कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भने सरकारी घोषणा नारामै सीमित। दैनिक ज्यालादारी गर्नेको सडक बाँच्ने सरकार नभएको अनुभूति। भारतीय चेलीको दादागिरीको विषयलाई लिएर प्रतिनिधि सभामा सांसदहरूबीच चर्का-चर्की। मर्यादाको ख्याल गर्न सभामुखको आग्रह। कोरोनाबाट दक्षिण एसियाली मुलुकमा भारत सबैभन्दा बढी प्रभावित, भुटानमा संक्रमण दर न्यून। र एन्फा अध्यक्ष शेर्पाको अभिव्यक्तिप्रति चौतर्फी आलोचना। कारबाहीको माग गर्दै जिल्ला फुटबल संघद्वारा राखेपलाई पत्र। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।